मेरो अमेरिका ए मेरो बेला नो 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 ए मेरो जापान पनि ए 10 गिलास दूध खान्छु 12 गिलास दूध खान्छु गाई मज्जाले दुन्छु गाईको आज विक्रम सम्मत 2000 खोइ कति बार दुध दुध दोको अवस्था अवस्था काटि औ एक बाल्टी भक्कर पुरा आएर फेरि अर्को बाल्टी हो दुध चाहिँ धेरै दिन्छ हाम्रो मामा श्री गाईको हेरचाह गर्ने राम्रोसँग गर्नुहुन्छ उहाँले गर्दै त्यस साह्रो दुध आएको हामी त खाने मात्रै हो काम गर्ने चाहिँ मामा हो यसबाट कस्तो चकिलो भिडियो आउँछ यसबाट सादा सादा आउँछ त्यो ठुलो छ नि पछाडिको अलि अलि बाल्टी अगाडि राख्नु त थोरै द्याट्स गुड अरे दस पासी त भन्नु है म चाहिँ के भन्नु बच्चालाई कै किलो गाड्ने हो गोरुलाई पुचर काट्ने हो पाँच नबोले पराल लबिन दाइको दुई हजार 75 साल कार्तिक महिनाको कति खोइ कति गते पो आठ गतेका दिन दिदी भेनाले गाई दुहिरहेको अवस्था गाई जर्सी हो दुध दिन्छ दुई बाल्टी एक बाल्टी दोहेर भर्खर गइसकेको अब अर्को बाल्टी दुहिरहेको यस्तै गरी गरी हामी गाई दुध दोहेर जीविका उपार्जन गरिरहेको छौँ दुःख छ दुःख छ दुःख छ शङ्कर शङ्कर भर्खरै दिदी गलेर ब्रेक रेको अवस्था यो गाईको विशेषता भने के हो भने यो गाईले दिएको दुध नतताइ खाँदा पनि राम्रै हुन्छ तताएर खायो भने राम्रै हुन्छ दुधा दुधै घिउ आफै आउन थाल्छ घरिघरि त दही पनि आउँछ मही पनि दिन्छ यहीँबाट होइन दुधबाट तपाईँले गाईद्वारा कस्तो अनुभव बटल्नु भयो मलाई एकदमै रमाइलो अनुभव भयो मलाई खेले जस्तो लाग्यो त्यस्तो साह्रो अनुभव केही पनि भएन हजुर यो गाई चाहिँ दुनको लागि मान्छेहरू अमेरिकासम्मबाट आए भर्खरै केपी ओलीले पनि दोहोरा जानुभयो उहाँले पनि राम्रो प्रतिक्रिया दिनुभयो तपाईँहरूले कस्तो लागिरहेको छ अबको एक महिनाभित्र डोनाल्ड ट्रम्प पनि आउने कुरा छ करिब हप्ता दिनपछि आउनु पनि हुन्छ होला यो गाई यो गाईले चाहिँ भर्खरै स्विजरल्यान्डको भ्रमण गरिएर आएको हो राम्रो दुध दिएर फ्री टिकट फ्री भिसा प्लेनमा उडेर जान्छ अघि एक बाल्टीको चाहिँ भिडियो गरिएन एक बाल्टी दिइसकेर अर्को बाल्टी हो छोडिदिनु भाइ हुन्छ अलि धुनु न हुन्छ
अलि दिन हुन्छ निखारेर खान्छ बाच्चाले. काली ओराली दही दूध त दही दुध दग्दा सामान्य नर्मल देखे पनि यो दुधको विशेषता धेरै छ. यसलाई अमेरिका लान्छन्. एक लिटरको मूल्य करिब नेपाली 75 लाख जति पर्छ. यो गाईको विशेषता त्यही, यो गाईको मूल्य त अनमोल छ. व्हाइट हाउसमा यही दुधको चिया बनिन्छ. नेपालको राष्ट्र प्रधानमन्त्रीदेखि अमेरिकाको राष्ट्रपति यो दुध खानको लागि दुधको लागि आयो. तपाईँलाई कस्तो अनुभव भयो गाईको दुध छोएर? लक्ष्मी माता जतिकै लाग्यो. तपाईँहरू फेरि आउनुहुन्छ कि हुन्न? फेरि अब हाम्रो साथीहरूलाई भनेर छर छिमेकीलाई सबैलाई लिएर आउनेछु. यो गाई पाले करिब 1 वर्ष भयो. यहाँको घर मालिकको भनाइअनुसार 1 वर्षमा करिब 5 करोड आमदामी भयो. यही गाईको दुधबाट नयाँ घर बनाइयो, यत्रो खेत किनियो, मल. अब अर्को 1 महिनाभित्र यो टारको आदि किनिने घर मालिकले गाई मालिकले जनाउनु भएको छ. छोरा हो ऊ पनि भर्खर इन्डिया घुमिहरी आएको यही गाईको दुधले गर्दा. हामी क्यामरा पर्सन नवीन धमालाका साथ राजा धमाला आज तक यही गाईको हेर्नुहोस्, यही गाईबाटको दुधबाट हिरा बन्छ. होइन सुन पनि ऊ माथि माथि थिएको सुन हो, त्यो मुनिको त्यो सेतो चाँदी अनि मुनि चाहिँ हिरा हुन्छ. दुने मान्छे दुने मान्छे गाउँकोले दुनेर विदेशबाट मगाउनु पर्छ. अस्ति भर्खर डोनाल्ड ट्रम्प उहाँ डेनमार्कबाट उहाँ जापानबाट गाई दुनको लागि आउनु भएको. अब गाईको दुध सकियो जस्तो छ. थोरै गाईको छोरीलाई पनि राखिदिनुपर्छ जस्तो छ. आजलाई यति नै. अर्को भिडियो चाँडै आउनेछ. ल, 5 करोडको दुध हेरौँ होला एकचोटि. माथिबाटको सुन हो, मुनिको चाँदी, मुनि अझै मुनि हिरा छ. यो दुधको लागि अब सशस्त्र प्रहरी आउँछ सुरक्षाको लागि. धन्यवाद.